कोही नेपाली भोकै बस्दैन, कोही नेपाली भोकले मर्दैन, किनभने यस देशमा जनताको सरकार बन्छ, जनताको गरिबलाई हेर्ने सरकार बन्छ। खाने मात्रै चिन्ता नगर्नुहोस्, खानाका लागि त सरकार छ, सरकारले तपाईँको व्यवस्था गर्छ। काम छैन रोगले भन्ने भोकले मर्ने भइसक्यो। भारी भएको छ हजुरी, नाम लिएको छ, कोठाबाट निकालिदिइहाल्यो, निकालिदिइहाल्यो भाडा चिर्न नसकेर 4500 भाडा छ।